धन्यवाद इस कार्यक्रम का अध्यक्षता गरिरहनुभएका माननीय मुख्य न्यायाधीशज्यू, विशेष अतिथिज्यूहरू, माननीय वन मन्त्रीज्यू, माननीय कानुन मन्त्रीज्यू, माननीय महान्यायाधिवक्ताज्यू, पूर्व मुख्य सचिवज्यू, उपस्थित माननीय न्यायाधीशज्यूहरू, प्रमुख जिल्ला अधिकारीज्यूहरू, प्रहरी महानिरीक्षकज्यू, वन क्षेत्र र संरक्षण क्षेत्रबाट पाल्नुभएका विशिष्ट महानुभावहरू, सर्वप्रथम आजको यो डायलगमा मलाई उपस्थित हुने र उद्घाटन गर्ने जुन अवसर प्रदान गर्नुभयो आयोजक परिवारलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र मलाई लाग्दछ यो एउटा नयाँ प्रयास हामीहरूको बिचमा भएको छ र खास गरेर अघि माननीय कानुन मन्त्रीजीले भन्नुभयो जस्तै नयाँ संविधानले अधिकार क्षेत्रको बारेमा जुन किसिमको व्यवस्था गर्यो त्यसले गर्दाखेरि वन्यजन्तुको संरक्षणको जुन मामलाहरू छन् ती मुद्दाहरू अदालतमा सर्ने भएको परिस्थितिमा एक किसिमको एउटा तयारीको रूपमा अथवा क्षमता वृद्धिको रूपमा पनि म यो कार्यक्रमको महत्त्व देख्न सक्दछु। एउटा प्रसङ्ग थियो जुन बेलामा वन संरक्षण अधिकृतहरूले नै यसको मुद्दा हेर्नुहुन्थ्यो, त्यतिखेर कानुनको सिपको वा कानुनी राज्यका प्रक्रियाहरूको परिपालनाको प्रश्नलाई उठाएर केही तालिमहरूको आवश्यकताको बारेमा हामीले औँल्याएका थियौँ। उहाँहरूसँग वन्यजन्तुसँग सम्बन्धित अपराधहरूको ज्ञानको अभाव अवश्य थिएन, त्योसँग सम्बद्ध अर्थतन्त्र वा त्यसका प्रक्रियाको बारेमा ज्ञानको अभाव अवश्य थिएन, तर सम्भवतः एउटा अवसरहरूको अभावमा कानुनको प्रक्रियाहरू पुर्याउने जटिलताको सायद समस्या थियो। त्यो समस्यालाई कानुनी शिक्षाको माध्यमबाट, तालिमको माध्यमबाट सम्बोधन गर्ने मात्रै हाम्रो त्यतिखेरको एउटा प्रयास थियो। नयाँ संविधानले कसुरको मात्राअनुसारको सजायको आधारमा अदालतमा नै त्यो अधिकार क्षेत्र सुम्पिएको छ र अदालतको काँधमा नयाँ जिम्मेवारी आएको छ। अब न्यायाधीशज्यूहरूसँग कानुनको प्रक्रियाको ज्ञान त अवश्य छ, तर वन्यजन्तु अथवा जुन वाइल्ड लाइफ क्राइमका जुन कारणहरू छन् त्योसँग सम्बद्ध अर्थतन्त्र छ, त्यसका इम्प्लिकेसनका कुराहरू छन्, त्यो सम्पूर्ण ज्ञानको बारेमा फेरि त्यो जानकारी छ कि छैन त्यहाँनिर हामीले फेरि पत्ता लगाउनु पर्नेछ। र मलाई लाग्छ आजको जुन सहकारिता वन क्षेत्र र कानुन क्षेत्रको बिचको जुन सहकारिता छ त्यसले एक अर्काको खामियाँ कमी कमजोरीलाई परिपूर्ति गर्ने र यो समस्यालाई समग्र रूपमा सम्बोधन गर्ने एउटा नयाँ कोसिस भएको छ र यसले अवश्य पनि वन्य जन्तुसँग सम्बद्ध कसुरहरूको निराकरणमा यसले महत्त्वपूर्ण योगदान दिनेछ भन्ने मलाई लाग्दछ। मलाई के लाग्छ भने हामीले वन, वन्यजन्तु र जैविक विविधताका विषयमा हामीले बहुतै संवेदनशील दृष्टिकोण राख्न जरुरी छ। यो पृथ्वीको विपुलता केवल मानिसको लागि होइन, यो पृथ्वी सम्पूर्ण प्राणी जगतको पृथ्वी हो, त्यसैले केवल मानव जातिको संरक्षणको लागि वा सुविधाको लागि पृथ्वी छैन, यो विपुलता वन्यजन्तुको लागि पनि उत्तिकै महत्त्वपूर्ण छ। मानवीय सुखको कुरा गर्दाखेरि मान्छेले मान्छे हेरेर मान्छेको सुख बढाउन सक्दैन, मान्छे मात्र बसेर ऊ बाँच्न पनि सक्दैन, मान्छेलाई अरू विविधता, अरू जैविक विविधता, वन्यजन्तुहरूको पनि आवश्यकता पर्छ। मान्छे आफैमा राम्रो कहाँ हो र वन्यजन्तुको सुन्दरताले, वनको सुन्दरताले, प्राकृतिक छताको सुन्दरताले मान्छेलाई सुन्दर बनाउँछ, मान्छेको जीवनशैलीले सुन्दर बनाउँछ। मान्छे आफैमा कहाँ पूर्ण छ, यी सबै कुराहरूले उसलाई पूर्ण गरिदिएन भने आफू पूर्ण छैन। मान्छेको अस्तित्वको लागि, विकासको लागि, सुखको लागि सबै कुराको अन्तर्निर्भरता जरुरी छ र यसलाई हामीले राम्रोसँग बुझ्नुपर्छ र खास गरेर अहिले म भन्न चाहन्छु माननीय जिल्ला न्यायाधीशहरू जो यो अधिकार क्षेत्र ग्रहण गरिरहनु भएको छ यसलाई राम्रोसँग बुझ्नु जरुरी छ। यो अहिले क्राइमको अर्थतन्त्र, कसुरको अर्थतन्त्र अघि मैले सुन्न पायौँ, हतियार पछाडि र लागु औषध पछाडिको तेस्रो
क्षेत्र हो यो यसको इकोनोमिक्स को दायरा 10-17 बिलियन डलरसम्मको यहाँ अहिले हामी आँकडा सुनिने हाल यो यस्तो भयावह अर्थतन्त्र छ हामीलाई लाग्दो होला कि मलाई के भएको छ वनमा वनका वन बाघले अथवा यी भन्ने जन्तुले हामीलाई हानि पनि गर्न सक्दछ यो नभएर मलाई के हुन्छ भन्ने लाग्दो होला तर यी सबै भएन भने हामी बाँच्दैनौँ वनमा मृग मात्रै छोडिदियो भने के हुन्छ बाघ भएन भने के हुन्छ बाघ मात्र बस्यो भने के हुन्छ मृग छोडिदिएन भने के हुन्छ मृग भएन भने बाघ बाँच्दैन र बाघ भएन भने मृग पनि बाँच्दैन मृग मृग मात्र भयो भने मृग कसरी यो सेचुरेसनमा पुग्दैन त यो अन्तर्निर्भरताले हाम्रो इकोलोजिकल ब्यालेन्स भइरहेको छ मलाई कस्तो लाग्छ भने यो देश त त्यसै सुन्दर थियो यो देश त त्यसै सुखी थियो यस देश त त्यसै सम्पन्न थियो हामीले केही पनि नचलाएको भए पनि यो देश सुन्दर थियो हामीले विकासका चरणहरूमा यो देशलाई धनी बनायो कि गरिब बनायो मलाई थाहा छैन हामी धनी भयौँ होला देशलाई धनी बनायो कि बनायो त्यो मलाई थाहा छैन म यो के कुरा किन भनिरहेको छु भने हाम्रो वनस्पतिको विविधता जैविक विविधता वन्यजन्तुको जुन किसिमको एउटा विविधता हो त्यो निरन्तर ह्रासमा छ अहिले नदी हेऱ्यो भने माछा छैन दिनभरि जङ्गलमा हिँड्यो भने वन्यजन्तु देखिँदैन एउटा दुवटा कछुवा देखिन्छ कि एउटा दुवटा बँदेल देखिन्छ दिनभरि हिँड्यो भने त्यस्तो अवस्था छ निरन्तर क्षयोन्मुखी छ र यसलाई सरकारले राज्यले खास गरेर वन मन्त्रालयले संरक्षण कार्यालयहरूले जुन प्रयास गरेको छ पछिल्लो दिनहरूमा बाघको संरक्षण बढेको छ भन्ने सुन्दाखेरि पछिल्लो दिनहरूमा गैँडाको पोचिङ शून्य लेभलमा पुगेको छ भन्ने सुन्दाखेरि मलाई बडो सन्तोषको अनुभव भएको छ मलाई बडो चिन्ता हुन्छ कि यिनीहरू सबै सिद्धियो भने हामी कहाँ रहन्छौँ मैले के भनिएको थिएँ भने हामी आफै त्यसै पनि सुन्दर थियौँ नि हाम्रो जङ्गल यति घना थियो वन्य जन्तुहरू यति विविध र यति धेरै ठुलो मात्रामा थिए तिनीहरूको लाभ हामीले लिन सकेको भए हामी त्यसै सुखी थियौँ आज त्यसको कन्जर्भेसनमा नै हामी धेरै प्रयास गर्नुपर्ने बहुत धेरै लगानी गर्नुपर्ने अवस्थामा पुग्यो हामीले एकपटक एउटा स्पेसिसलाई हामीले समाप्त गरिसक्यौँ भने फेरि उसलाई रिइन्ट्रोड्युस गर्नु पऱ्यो नेचरमै भने हामी के सक्छौँ यसको इकोनोमिक्सलाई हामीले कहाँ बुझ्यौँ यससँग सम्बन्धित कतिपय प्याटेन्टिङ कुराहरू छ जेनेटिक मेटेरियलको महत्त्व जबसम्म हामी बुझ्दैनौँ तबसम्म हामीलाई राम्रोसँग रोकथाम गर्न सक्दैनौँ सानो किरा फटेङ्ग्रा होला माइक्रो अर्गानिजम होला तिनको पनि संरक्षण हामीले गर्न जरुरी छ जसको भ्यालु कति अरब हो हामीले थाहा छैन हाम्रा काली जातका त्यो जिनबाट नै हो भन्छ यो अहिलेको ब्रोइलर संसारभरि चढेको छ नि त्यो रेड फाउलको हो जिनबाट नै यो संसार हो संसारभरको पोल्ट्रीको जननी यही हो यसको हो यो संसारको मानव अस्तित्व जोगाउनको लागि यसको महत्त्व कति छ त्यो हामीले के विचार गरेका छौँ त्यसकारणले यो मानव जातिको भविष्यसम्मको सुरक्षाको आकलन गर्ने हो भने यसको महत्त्व छ त्यसो हुनाले आज वाइल्ड लाइफ क्राइमको कुरा गर्दाखेरि यसको अर्थतन्त्र यो क्रस बोर्डर चाहिँ यसको चरित्र योसँग संलग्न हुने जुन सङ्गठित अपराधका कारक तत्त्वहरू र यसका अनुसन्धानमा र यसको संरक्षणमा देखा पर्ने जटिलताहरूको बारेमा राम्रो समीचीन हामीले ज्ञान र सोच राखेनौँ भने हामी यो समस्यालाई पूर्ण रूपेण हामीले चाहिँ सम्बोधन गर्न सक्दैनौँ हाम्रो प्रकृति त आफैमा सुन्दर थियो हामीले यसलाई असुन्दर बनाइरहेका मात्र छौँ र यो असुन्दर कम गरौँ यो प्रकृतिलाई जसको सुन्दरता जो छ प्राकृतिक अवस्था पनि जसको सुन्दरता छ जुन वैभव छ त्यसलाई यथास्थित जोगाउन सक्यौँ भने पनि हामीले पुग्छ यदि नयाँ काम गर्न सकेनौँ भने यदि हानि मात्र न्यूनीकरण गर्न सक्यौँ भने पनि हामीले पुग्छ तर स्थिति त्यस्तो छैन हाम्रा जैविक विविधता जोखिममा छ र यो जोखिमबाट मुक्त गर्नलाई राज्यले बनाएका संविधान ऐन कानुनका जुन दायित्वहरू छन् त्यसलाई इमान्दारिताका साथ र सक्षमताका साथ हामीले काम गर्नुपर्नेछ आजको यो प्रसङ्गमा कुरा गर्ने हो भने अधिकार क्षेत्रको हस्तान्तरण ओहोर दोहोर एउटा प्रसङ्ग हो तर राज्यको अङ्ग भएको नाताले हाम्रो उत्तरदायित्व तय छ हामीले यो सहकारिताको माध्यमबाट एउटाको विशेषज्ञता र अर्काको अर्को विशेषज्ञता आआफ्नो किसिमको विशेषज्ञतालाई एक ठाउँमा राखेर सहकारिताको आधारमा हामीले यसलाई समग्रमा सम्बोधन गर्ने क्षमता अभिवृद्धि गर्नुपर्छ जस्तो मलाई लाग्दछ अब यो चुनौतीको कुराहरू गर्दाखेरि
मन्य जन्तु ऐनको जुन प्रसङ्ग म देख्दछु मन्य जन्तु ऐन अलिक पुरानो भइसकेको छ कानुनको रिफर्ममै हामीले चाहिँ सायद जोड दिनुपर्ने अवस्थामा पुगेका छौँ वन्य जन्तुको संरक्षणको कुरा गर्दाखेरि अपराधबाट विमुख गर्दाखेरि हामीले चाहे प्रहरी अनुसन्धानको कुरा गरौँ चाहे फोरेन्सिक साइन्सका क्यापासिटीका कुरा गरौँ चाहे प्रक्रिया जन्य छोबल प्रमाणका मूल्याङ्कनका कुराहरू गरौँ वा उपस्थितिका कुरा गरौँ यी सबै लेभलमा हामीसँग समस्या छ मैले हेर्दाखेरि वन्य जन्तुको वा यो सम्बन्धी ऐनको कार्यान्वयन गर्दाखेरि प्रयोग गरेको अनुसन्धानको चरणमा प्रयोग गरेका यो खानतलासी गर्नेदेखि गिरफ्तार गर्नेदेखिका जुन चरणमा हामी प्रयोग गरेका जुन अधिकृतहरू छ कर्मचारीहरूको कुरा छ त्यो धेरै तल्लो स्तरको छ कुनै जमानामा सायद उच्च थियो पनि होला तर आजको दिनमा यसलाई स्तर वृद्धि गर्न जरुरी छ सिप र तालिम र अधिकारहरूले युक्त गर्न जरुरी छ र प्रभावकारी त्यसमा चाहिँ कम्ब्याट गर्न सक्ने क्षमता सृजना गर्न जरुरी छ मैले यो वन्य जन्तुको कुरा गर्दाखेरि यो हामीले चाहिँ जनतासँग पनि कुरा गर्नुपर्छ जस्तो मलाई लाग्छ प्राकृतिक स्रोतहरू आफैमा पर्याप्त हुँदैन आफैमा मूल्यवान हुँदैनन् जबसम्म हामी मान्छे भएको नाताले मानवीय लाभ हामी त्यहाँ देख्दैनौँ मानवीय लाभ भनेको त्यही पकाएर खाने होइन मानवीय लाभ उसँग सम्बद्ध गरेर हामी के लाभ खोज्छौँ त्यो कुरा हो हामी जुन इको टुरिज्म कुरा गर्छौँ नि वन वा राष्ट्रिय पार्कहरू वा वन्य जन्तुका जुन कुराहरू छन् तिनीहरूको हिफाजत केवल हिफाजतको लागि हुँदैन त्यो हिफाजतसँग हामीले चाहिँ जेनेरेट गर्न सक्ने अनि धेरै लाभहरूको बारेमा पनि हामीले चिन्तन गर्न जरुरी छ राष्ट्रिय हाम्रो चाहिँ नेसनल पार्कहरू धेरै ठुलो सङ्ख्यामा छैनन् र उनीहरू आफ्ना किसिमका समस्याहरूसँग जुटिरहेको होला निरन्तर मानवीय हस्तक्षेपको जोखिम भइरहेको छ देखिँदो नदेखिँदो जानिँदो नजानिँदो किसिमको फेरि त्यहाँ पोचिङ पनि भइरहेकै छ यसको एउटा अन्तर्राष्ट्रिय पाटो पनि छ क्रस बोर्डर चाहिँ यो चाहिँ क्राइम हुन्छ यहाँको गैँडा भारतमा र भारतको गैँडा यहाँ अथवा यहाँको बाघ भारतमा र भारतको बाघ यहाँ आउने सम्भावना छ र अघि पूर्व मुख्य सचिवले भन्नुभयो जस्तै दक्षिण भारतबाट आयो त स्यान्डलवुड आयो त हाम्रो त केही भएको होइन यहाँका मान्छेले चार पैसा कमायो त के बिग्रियो एउटा सहज सोच त्यस्तो हुनसक्छ तर त्यो स्यान्डलवुड यदि त्यो चाहिँ संरक्षण गर्नुपर्ने सङ्कटापन्न त्यो त वनस्पति हामीले मान्ने हो भने समूल दक्षिण भारतमा नाश हो भने अनि उत्तर भारतका वा नेपालका मान्छेले पो कसरी पो चाहिएको बेलामा खर्च कसरी भयो त्यो त मानवीय सभ्यताकै एउटा अंशको रूपमा पनि त हामी हेर्न पर्छ भारतबाट आएको बाघ हो नि यो नेपालमा सुँगेले के हुन्छ भने पनि के हुन्छ त्यसरी जसले जता पायो त्यता सिद्ध्याउने भने त बाघको समूल नाश हुन्छ नि अनि के बाघ फेरि हामी जन्माउन सक्छौँ बाघको फेरि छुट्टै स्पेसिस हामी बनाउन सक्छौँ बाघ त जे छ त्यही छ नि त्यस हुनाले यो एक देशको र अर्को देशको यो नागरिकताको प्रश्न होइन यो त सम्पूर्ण मानव जातिको पनि सम्पदाको प्रश्न यसरी पनि हेर्नुपर्छ हामीले हाम्रो संवेदनाको चाहिँ त्यो स्तर पनि हामीले हेर्न जरुरी छ भन्ने मलाई लाग्छ अघि मलाई बहुतै खुसी लाग्यो माननीय वनमन्त्रीज्यूले निकै लामो नै सूची यो क्षेत्रमा यो कार्यक्रमबद्ध हिसाबबाट घोषणा गर्नुभयो त्यस्तो निर्णय गर्नुभएको रहेछ त्यस्तो सुन्न पाएको थिएन म आज सुन्दाखेरि मलाई बहुतै सन्तोष लागेर म उहाँलाई बधाई पनि दिन चाहन्छु वास्तवमा भन्ने हो भने उहाँले एउटा प्रसङ्ग अझै मलाई त्यो चाहिँ छोएको कुरा त के हो भने ग्रिन बेन्चसम्मको परिकल्पना उहाँले गर्नुभएको छ मलाई यो धेरै दिनदेखि मेरो मनमा रहिरहेको कहीँ कतै कुनै तरिका मिलाएर यो ग्रिन बेन्च वा इन्भाइरोमेन्टल ट्राइब्युनल कहीँ गठन गर्न पाएको भए हुन्थ्यो या विशेषीकृत ढङ्गले हेर्नु पाएको हुन्थ्यो हजारौँ मुद्दा हुन जरुरी छैन म के भन्छु भने यो इन्भाइरोमेन्टल क्राइमको कुरामा यो एउटा जनताले देखाउने मान्छेले यो त यो इन्भाइरोमेन्टल रिसोर्सेस चाहिँ एकदम भ्यालुएबल छ भन्ने चेत फैलाउनको लागि एउटा पनि बाघको कस्ट कति हो एउटा बाघको मूल्य कति हुन्छ मान्छेको मूल्यभन्दा घटी हुन्छ कि बढी हुन्छ सोध्यो भने अप्ठ्यारो हुन्छ मान्छेभन्दा पनि बाघ ठुलो हुन्छ र मान्छे त हामी धेरै छौँ बाघ धेरै छैन म मान्छेको ज्यानलाई बाघको मूल्यसँग चाहिँ तुलना गरेर घटाउन पनि चाहन्छु तर मान्छे भएर बाँचिरहनाले बाघहरू पनि जरुरी छ यो कुरा हामीले बुझ्नु जरुरी छ त्यसरी यो एउटा इन्भाइरोमेन्टल ट्राइब्युनल जस्तो एउटा कुनै संरचना खडा गर्न पाएको भए मलाई सन्तुष्टि हुन्थ्यो मलाई इच्छा भइरहन्छ कि हाम्रै न्यायिक संरचनाभित्र यसलाई कुनै ढङ्गले स्थापना गर्न पाए हुन्थ्यो बडो विडम्बनाका साथ मेरो रहर यो भइरहन्छ म अब मसँग धेरै समय छैन म धेरै सक्दिनँ होला तर मेरो यो रहर नरहोस् म माननीय मन्त्रीज्यूले भनेको कुराबाट म आशान्वित भएको छु अहिले त मसँग जम्मा 10 न्यायाधीश छ हामी म समेत गर्दै 21 न्यायाधीश संविधानले भनेको थियो
दसजना बाँकी छौँ, घट्दै जाने होला, बढ्ने छाँद आएकै छैन र कसले गरेर आएको छैन म त्यो भन्न पनि चाहन्न। त जे भए पनि यस्तो स्थितिमा हामी छौँ, यो अवस्थामा छुट्टै एउटा इन्भाइरोमेन्ट ट्राइब्युनलमा गठन गर्छु भन्यो भने तपाईँहरू फेरि पत्याउनुहुन्न के भए देखिहाल्यो भन्नुहोला। त यो स्थिति छ, तर म यहाँ कति मात्रै निवेदन गर्न चाहन्छु भने यो स्थिति भए पनि इन्भाइरोमेन्टल क्राइमको लागि इन्भाइरोमेन्ट स्पेसियलिस्ट एउटा एप्रोचका साथ इन्भाइरोमेन्टल ट्राइब्युनल जस्तो संस्था चाहिँ खडा गर्न जरुरी छ। न न्यायाधीशहरू जेनरलिस्ट न्यायाधीश भएर पर्याप्त रूपमा यसलाई सम्बोधन गर्न सम्भव छ, न टेक्निसियनहरूको स्पेसियलिस्ट एप्रोचबाट मात्रै सम्भव छ। हामीले न्याय र प्रविधि, शास्त्र दर्शन र प्रविधि दुवैको सम्मिश्रण गरेर समग्र प्रकृतिलाई हामीले न्याय गर्नुपर्ने आवश्यकता छ। यो प्रक्रियामा यो हाम्रा चाहे वन क्षेत्रबाट होस् चाहे न्याय क्षेत्रबाट होस् कुनै न कुनै ढङ्गले हामीले गरेको कामहरूले यसमा लाभ जेनेरेट गर्नुपर्छ भन्ने मलाई लाग्दछ। हामी सर्वोच्च बसेका अपिल तहमा हेरेर बसेका अब त्यहाँ वार्डनहरूले गरेका मुद्दाहरू त हेरेकै छौँ, कुन छाँटको हुन्छ त्यो मैले हेरिरहेकै छु। तर जिल्ला न्यायाधीशहरूले उहाँले त्यो अवसर पाएन, उहाँले अब नयाँ किसिमको रेस्पोन्सिबिलिटी उहाँले लिनुभएको छ, मैले हेरिरहेको छु। उहाँले सजाय ठोक्नुभएको छ, 15 वर्ष पनि ठोक्नुभएको छ, सजायमा कमी छैन। प्रक्रियामा चाहिँ सायद हामीले सुधार गर्नपर्ने आवश्यकता थियो होला, र जहाँ फेला पऱ्यो त्यहाँ फेला पऱ्यो, सजिबिन गऱ्यो, त्यसपछि फेरि त्यहाँ बकपत्र गर्नु पर्दैन, उपस्थित गराउनु पर्दैन, फैसला गरिदियो फरार होस् कि रोभरमा होस्, रोभर छ भने त त्यहीँ आफूले थुनेकै छ, त्यहीँ ठहराइदियो, त्यहीँ थुनेकै छ, भए सजिलै छ। त्योभन्दा बाहिर अघि मान्यले भन्नुभयो जस्तै त्यसपछि बाहिरका कुरा पऱ्यो भने त्यसपछि थाहा छैन, त्यसपछि सहायता गर्ने कतिपय अवस्था कस्तो देखाएको छु भने राम्रो नामसँग राम्रो ठेगानासम्म लेखेको छैन, पछि पक्रेर ल्याए म होइन भन्छ, हो भन्नलाई कता पक्र्नु अब त्यो मान्छे म होइन भन्छ, त्यस्ता मान्छे 3-4 जना अरू पनि छन्, म अर्कै हो भन्छ, पक्र्ने समाउने कहीँ केही फेला पर्दैन। अब छोडिदिउँ फेरि यी 15 वर्ष कैद भएको बेडा मारेको बात छ, नछोडिदिउँ यही मान्छे हो भन्ने यकिन भन्ने आधार पनि छैन, त्यस्तो डिलेमा हुन्छ। यो कुराको समस्या के हो भने हामी प्रक्रियामा कति सबल छौँ, अनुसन्धानको चरणमा लापरवाही गरिसकेपछि अनि निचोडमा निष्कर्षमा हामीले धेरै मेहनत गर्नुको धेरै अर्थ छैन। जग चाहिँ स्वालो बनाइसकेपछि अनि झजुर चाहिँ म बलियो बनाउँछु भन्नुको अर्थ छैन। जग चाहिँ भत्किने अवस्थाको जग भएपछि माथि चाहिँ त्यहाँ आरसिसी गरेर के अर्थ छैन। त यही हो, अनुसन्धानको चरणमा जुन ढङ्गको सिप, जुन ढङ्गको एउटा गम्भीरता, जुन ढङ्गको अन्वेषणात्मक जुन क्षेत्र, स्रोत सामग्रीको जुन सङ्कलन गर्ने, प्रमाणहरूको संरक्षण गर्ने क्षमता, प्रस्तुत गर्ने क्षमता, भोलिको दिनसम्म देखाउन सक्ने गरी राख्ने क्षमता र प्राप्त भएका दोषीहरू, त्यो त भ्यालुएबल छ नि वन्यजन्तुकार, त्यो त अखेटो पहाड भए पनि काम लाग्छ, जे पनि काम लाग्छ, म्युजियममा बनाउन काम लाग्छ मान्छे, यो त नेचुरल हिस्ट्रीमा काम लाग्ने चिज छ। त तिनलाई ढङ्गले राखेनौँ र सडायौँ फेरि अर्थ छैन। त हामीले कसरी वेस्टफुल हामीले चाहिँ कन्जम्सन अथवा वेस्टफुल चाहिँ हामीले ट्रिटमेन्ट कति गरेका होला, त्यसैले समग्र वाइल्ड लाइफसँग सम्बन्धित ऐन कानुनको पुनरावलोकन जरुरी छ, समग्र संस्थाहरूको क्षमताको एप्रोचको एटिच्युडको रूपान्तर गर्न परिवर्तन गर्न जरुरी छ। अघि चाहिँ मैले सुनिरहेको थिएँ फरेन्सिक कुरा, वास्तवमा यो डिएनए यो कुन चाहिँ वनस्पतिको के अरे कुन चाहिँ वन्यजन्तुको के चिज हो भन्ने थाहा नपाइकन हामी अनुसन्धान गर्न लाग्यौँ भने के हुन्छ। एउटा मुद्दा अस्ति कस्तो हेरेको थिएँ भने 2-3 वर्ष जेल परिसकेर हालसालै मात्रै हेरेको मैले 2-3 वर्ष जेल बसिसकेर तकम तक्का गरेका काम कति रहेछ भने एउटा फोटो चाहिँ बेडाको खाएको फोटो चाहिँ खिचाएर उसको मोबाइलमा फेला परेको त्यति छ, न साथमा कुनै बरामद छ, न कसैले पोल छ, न कसैले चिन्छ। त्यो फोटो खिचेपछि फोटो खिचेको मान्छे पक्का त यो त पोचर होला नि अथवा कुनै यो गठबन्धनको मान्छे होला नि, नभए त कसरी किन राख्यो त यसले, त्यति हो आज 3 वर्ष त त्यो जेल हावा खाइसकेछ, 4-5 दिन, 7 दिन, 10 दिन भयो, यति यो त अति भयो। फोटो त कहीँ पनि पाउन सक्छ नि, फोटो यहीँको पनि हुनसक्छ, अन्यत्र हुनसक्छ, हुनसक्छ आफूलाई मन पनि होला, तर त्यो मन आफैले पुग्दैन, क्रिया पनि जरुरी हुन्छ, त्यसलाई भेरिफाई गर्ने तत्त्वहरू पनि जरुरी छ। यो लेभलको हो हाम्रो काम, त्यस्तो त गर्न भएन। अपराधीले छोड्नुपर्छ भन्ने त मेरो कतै पनि भनेको छैन, तर अपराधीले ठेगान भोलिसम्म फरक नपर्ने गरी ठेगान लाग्ने गरी ठोक्ने हो नि,
त्यो अड्कल गरेर यो वन्य जन्तुलाई सहानुभूतिको आधारमा न्याय गर्ने हो र सहानुभूतिको पात्र हुँदैन न्याय न्याय त न्यायकै मात्र पात्र हुन्छ अब जुन नयाँ ढङ्गको जुरिस्ट्रिक्सन न्यायाधीशहरूलाई दिएको छ अदालतलाई दिएको छ यतिकै आधारमा अब हिजो त्यही वार्डनले भन्दा बढी सजाय गर्छ होला भनेर आश गर्यो भने त्यो गलत हुन्छ अब न्याय गर्ने सजाय हुनेमा सजाय हुनुपर्छ र सजाय नहुनेमा सजाय नहुनुपर्छ सबूत प्रमाणको वैज्ञानिक विश्लेषणको आधारमा जे हुन्छ त्यही गर्नुपर्छ एक्सक्युज होइन न्याय न्याय एक्सक्युजबाट हुँदैन यो अपवादबाट पनि हुँदैन यो स्वाभाविक रूपमा जे हुनुपर्ने त्यही हुनुपर्छ र त्यही गर्न हामी तयार हुनुपर्छ यो तयारी हामी कसरी गर्छौँ यो धेरै गाह्रो काम हो त्यसैले जे हुने हो त्यही गर्नलाई गाह्रो जे नहुने त्यो गर्न सजिलो छ त्यही सिद्ध गर्न गाह्रो छ र यो काममा हामीले लाग्नुपर्छ र यो काम मैले अघि फेरि भन्छु अदालतमा त कानुनका प्रक्रिया छ कानुनका किताब छ तपाईँहरूले पठाएका मिसिनु होला त्यही कागज हुन्छ तर यसभित्रको जुन अनुसन्धानका जुन गुदी छ त्यसको जुन जुन अन्तर्वस्तुहरू छ त्योसम्म त्यसमा महत्त्वपूर्ण मेहनत चाहिँ गर्नुपर्नेछ र धेरै जसो समस्या चाहिँ म त्यहीले भन्नु अनुसन्धानकै चरणमा म समस्या देख्दछु प्रमाणहरूको प्रस्तुतिकरण गर्नु जरुरी छ मुद्दा चलाउनु पर्याप्त छैन नि मुद्दा जित्ने जबसम्म इच्छा शक्ति जाग्दैन अनुसन्धानकर्ता र अभियोजनकर्तामा तबसम्म आफ्नो जिम्मेवारी पुरा भएको मान्न सकिँदैन त जित्ने आकाङ्क्षा छ कि छैन मुद्दा दर्ता भएपछि सफल हुने यो पद्धति गलत छ मुद्दा दर्ता भएर सफल हुँदैन जाँचमा फारम भरेपछि सफल भइन्छ र जाँच दिएर पास हुनु पनि पर्छ नि त्यस्तै कुरा हो र यो स्तरमा हाम्रो चाहिँ गम्भीरताको आवश्यकता छ त्यसैले म कसैलाई कुनै कुनै तबकालाई केही नभनिकन म केवल के निवेदन गर्न चाहन्छु भने यो राष्ट्रिय प्रश्न हो मानवीय प्रश्न हो साझा प्रश्न हो सम्पूर्ण संसारकै चुनौती हो संसारमा धेरै जे वाइल्ड लाइफ भएको ठाउँमा धेरै ठुल्ठुला समस्याहरू त्यहाँ पनि छाङ्गिएकै छ र हामीसँग पनि समस्याहरू छ त्यस कारणले यसलाई सभ्यताकै एउटा सङ्घर्षको रूपमा म यो समस्यालाई हेर्नपर्छ भन्ने मान्दछु र हामीले यहाँ एउटा सहकारितामा आधारित एउटा यो विषयलाई राम्रोसँग बुझ्ने सम्पूर्ण कोणहरूबाट हेर्ने पूर्ण विकसित एउटा दृष्टिकोण निर्माण गर्ने र यसलाई चाहिँ एउटा प्रभावकारी ढङ्गले निपट्ने एउटा रणनीतिको जरुरी छ कार्यशैलीको जरुरी छ ऐन कानुनको परिमार्जनमा जरुरी छ संस्थागत क्षमता अभिवृद्धिमा जरुरी छ र सबैभन्दा बढी एटिच्युडनल चेन्ज त्यो चेन्जमा हामीले ध्यान दिनुपर्छ भन्ने मलाई लाग्दछ अब सजायको कुराहरू गर्दाखेरि कस्तो देख्छु भने कहिले अत्यन्त सरलसँग धरोटीमा छोडिदिया छ त्यतिकै अवस्थामा कहीँ गाडिदिया छ फेरि थुनिदिया पनि छ थोरै सजायमा छोडिदिया पनि छ धेरै सजायमा गाडिदिया पनि छ र अक्सर जुन यो अर्गनाइज क्राइमको अंश हो नि त्यसको रियल बेनिफिसियरी जुन ग्रुप जो सञ्चालक तत्त्व हुन्छ तिनीहरू एप्रिहेन्सन भएको देख्दिनँ केवल धेरै जस्तो यो प्रजाजातिका मान्छेहरूमा यसो यसको नाउँ आइरहेको रिपिटेडली एउटै क्राममा आइरहेको देख्दछु हुनसक्छ दे आर इङ्गेज हुनसक्छ दे आर नट र उनीहरू होला पनि तर पृष्ठभागमा को छ त्यसको दूर दराजसम्म हामीले अनुसन्धान गर्न किन सकेनौँ किन गरिबहरू मात्रै अपराधीकरण हुन्छ मैले गरिबीको अपराधीकरण मलाई अत्यधिक खान्छ मलाई गरिबहरू स्वभावत अपराधी होइनन् गरिबीको अपराधीकरण एउटा हाम्रो चाहिँ पद्धतिको सम्पूर्ण पद्धतिको एउटा ठुलो चुनौती छ यसलाई राम्रोसँग चाहिँ निपट्ने हो यसलाई समेट्ने हो हेर्ने हो भने हाम्रो क्षमताहरू त्यहाँ जरुरी छ हामीले सधैँ हेपेर हामी त्यहीँ यस्तो कामहरू गरिरहेका हुन सक्छौँ यसलाई पनि हामीले हेर्नपर्छ जस्तो लाग्छ हेबिट्याट कन्जर्भेसन भन्ने जस्तो बस्ने ठाउँ जम्मै अतिक्रमण भएपछि चितुवा घर घर आउनुपर्ने हो मान्छे जङ्गलतिर जाने र चितुवा चाहिँ मान्छे बस्ने ठाउँमा जाने यस्तो चटपटा हुन थाल्यो अहिले जङ्गली जस्ता मान्छे र घरेलु जस्ता जन्तुहरू यो विडम्बना नआउनु पर्ने थियो हामीले उनको बासस्थानमा हमला नगरेको भए त्यहाँ पर्याप्त उचाइ त्यहाँ खानेकुरोको व्यवस्था भएको भए सायद हाम्रो घरमा आउने थिएन आज मात्रै पढ्दै थिएँ किर्तिपुरमा चाहिँ चितुवा पस्यो भन्दै थियो यस्तो त टोल टोल छानेर आउनु थाल्यो अहिले त यो एउटा गम्भीर चुनौती वासस्थान संरक्षण कसरी हुन्छ यो म धेरै चुनौतीहरू म देख्दछु माननीय वन मन्त्री हुनुहुन्छ उहाँले राष्ट्रिय रूपमा वन नीति वन्य जन्तुको जैविक विविधताको संरक्षणको ठुलै नीतिहरू तयार गर्दै हुनुहोला र अन्तर्राष्ट्रिय क्षेत्रमा समेत हाम्रो नेपालको प्रतिबद्धता र हाम्रो क्षमता प्रस्तुत गर्नुहोला त्यो लेभलको उहाँको चाहिँ मेहनतले काम गर्नेछ भन्ने मलाई लाग्दछ त्यसमा यो मैले भन्न खोजिरहेको के छु भने यो विषय जटिल छ सङ्गीन छ
महत्वपूर्ण छ र हामी सबैको एउटा अकाउन्टेबिलिटी यो विषयले मागिरहेको छ सेन्सिटिभिटी मागिरहेको छ यो हामीले एउटा छुट्टै एउटा प्रभावकारी विधि शास्त्र यो वाइल्ड लाइफ क्राइमको सम्बन्धमा निर्माण गर्नु छ र यो गोष्ठीले कहीँ न कहीँ यसले हामीलाई कुत्कुत्याओस् र फर्दर ट्रेनिङ फर्दर एजुकेसन फर्दर नलेज सेयरिङमा यसलाई कुत्कुताउने कडी बनोस् भन्ने मलाई लाग्दछ र यो भावी दिनहरू भोलि पर्सि जुन किसिमको यहाँ सेसनहरूमा विशद रूपमा चर्चा हुनेछ त्यसले हामीहरू सबै लाभान्वित हुनेछौँ प्रणाली लाभान्वित हुनेछ र हाम्रो वन्यजन्तुहरू संरक्षित हुनेछन् यो आशा म गर्न चाहन्छु यो यस्तो महत्त्वपूर्ण कार्यक्रम आयोजना गरेर आफ्नो जिल्ला अदालत र जिल्ला वन कार्यालयको संयोजनमा जुन कार्यक्रम हुन सक्यो जहाँ माननीय वन मन्त्री र कानुन मन्त्री पनि सहभागी हुन सक्नुभयो यसले यसलाई यो विषयलाई दिएको महत्त्वलाई यसले सरासरी दर्शाइरहेको छ यो सफल यो कार्यक्रम सफल होस् र यसको लाभ चाहिँ समग्र पद्धतिले पाओस् भन्ने शुभकामनाको साथ म यहाँसँग बिदा हुन चाहन्छु धन्यवाद आफ्नो अमूल्य समय निकालेर कार्यक्रममा उपस्थित हुनुभई अत्यन्त गहन मन्तव्य प्रस्तुत गरिदिनु भएकोमा सम्माननीय प्रधान न्यायाधीशज्यूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ मैले त